नमस्कार सरोकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेउपा द्वन्द्वकालीन मुद्दालाई लिएर अहिले पछिल्लो पटक बहस हुन थालेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै बेला दिएको अभिव्यक्तिलाई समातेर यो विषय अदालतमा प्रवेश गरेसँगै माओवादीमा रहेर काम गरेका पुराना नेताहरू अर्थात् माओवादीसँग सम्बन्ध बनाएका दलहरू यति बेला एउटा मोर्चामा हुन्छन् र उनीहरूको एउटै भनाइ छ कि यो द्वन्द्वसँग सम्बन्धित मुद्दालाई अदालतको विषय बनाइनु हुँदैन र यो सत्य निरूपण मेलमिलाप आयोग मार्फत नै समाधान खोजिनुपर्छ भनिरहँदाखेरि माओवादी चार पटकसम्म सरकारमा रहिरहँदा यो विलम्ब किन भयो विलम्ब हुनुका कारण र अब यसलाई समाधान गर्ने उपाय के हुन्छन् त भन्ने विषय सँगसँगै आज हामी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी स्थापना, आहुती। आहुती स्वागा स्वागा नमस्ते नमस्ते। को स्थापना यसको उद्देश्य र अहिले यो पार्टी के गर्दैछ त यो विषयमा कुराकानी गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ सो पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति आहुतीज्यू नमस्कार स्वागत छ कार्यक्रममा हजुर नमस्ते सबभन्दा सुरुमा चाहिँ हजुर माओवादी केन्द्र छोडेको घोषणा गरेर यहाँहरू बाहिरिनुभयो र अहिले एउटा पार्टीको यहाँले नेतृत्व गरिराख्नु भएको छ हजुर र यो बिचमा पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर केही मानिसहरू अदालत प्रवेश गरेको देखिन्छ अथवा त्यो मुद्दालाई लिएर अदालत गरिसके पछाडि फेरि यहाँहरू एक ठाउँमा आएर यो मुद्दामा चाहिँ छोइयो भने सिम्महरू चाहिँ सङ्कटको बेलामा एक ठाउँमा आउँछन् भन्ने किसिमले तपाईँ तपाईँले अभिव्यक्ति दिनुभएको छ यो मुद्दामा तपाईँहरू फेरि एक ठाउँमा आउनको लागि अथवा यो मुद्दाले चाहिँ तपाईँहरूलाई फेरि एक ठाउँमा ल्याउने वातावरण बनाएको हो कि के का लागि तपाईँहरूको यो मोर्चाबन्दी अब माओवादी आन्दोलन र हाम्रो यो पार्टी गठनको प्रश्न अलि बेग्लै भयो किनकि त्यो विश्व कम्युनिस्ट आन्दोलन र नेपालमा नेपाली जनताको मुक्तिको प्रक्रिया अवरुद्ध भयो अब कसरी नयाँ ढङ्गले जाने भन्ने सन्दर्भसँग सम्बन्धित छ पार्टी निर्माणको प्रश्न छ अब अहिले यो द्वन्द्वकालीन मुद्दाहरू अथवा चाहिँ जनयुद्धका मुद्दाहरूलाई चाहिँ फौजदारी मुद्दा जस्तो गुण बनाएर सर्वोच्च अदालतमा लैजाने जुन प्रक्रिया चल्यो यो बिचमा चलिरहेका छ भन्नुहोस् न केही समय अगाडिदेखि नै प्रयत्न भएको छ र चलिराखेको छ चा। यो चाहिँ यथार्थमा विस्तृत शान्ति सम्झौता र पहिलो र दोस्रो संविधान सभा र त्यसबाट निर्माण भएको संविधान र अहिले जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलन लगायतका सबै प्रकारका आन्दोलनहरूबाट प्राप्त भएका केही सीमित उपलब्धिहरूलाई धरापमा पार्ने त्यसलाई भाँड्ने र देशलाई चाहिँ प्रतिगमनतिर फेरि लैजाने प्रयत्नको चाहिँ चाँजोपाजो हो त्यो किन जस्तो भन्नुहोस् न यदि मान्नुहोस् बिस्ती शान्ति सम्झौताले के भन्यो त भन्दाखेरि चाहिँ द्वन्द्वकालीन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित अथवा त्यस युद्धभित्र राज्यका तर्फबाट भएका पनि गल्ती वा दुई घटनाहरू र माओवादीबाट पनि भएका गल्ती र घटनाहरूमा केही मानव अधिकारका गम्भीर उल्लङ्घन वा त्यस्ता समस्या छन् भने त्यसलाई चाहिँ सत्य निरूपण आयोग मार्फत सुल्झाउने अनुसन्धान गर्ने छलफल गर्ने र मेलमिलाप गराउन सकिनेलाई मेलमिलाप गराउने र मुद्दा चलाउनु पर्ने छ भने पनि त्यो आयोगको सिफारिस मार्फत मात्रै मुद्दा चलाउने भनेर टुङ्गाइएको हो त्यहाँसम्म स्पष्ट छ त्यसै गरी चाहिँ बेपत्ताहरूको सन्दर्भ पनि त्यसरी टुङ्गाइएको हो र त्यसलाई नयाँ संविधानको अङ्ग पनि बनाइएको छ भनेपछि यो देश केबाट चलिरहेछ त अहिले भनेपछि त्यही विशेष शान्ति सम्झौता र संविधान अन्तर्गत चलिराखेको छ होइन अब मान्नुहोस् त्यसो होइन प्रत्येक मान्छेलाई चाहिँ छुट्टा छुट्टै मुद्दा लगाउन चाहिँ फौजदारी अहिले अन्तर्गत पाइन्छ भन्ने हो भने त अब शेरबहादुर देववाला नै लाउनु पर्यो किनकि उहाँले पनि यति लाख रुपियाँ दिन्छु काटेर ल्याऊ त भन्या हो नि त टाउको होइन र भनेकै हो त्यति मात्रै होइन त्यति बेला संसदवादी पार्टीहरू जो सरकारमा थिए होइन कहिले एमालेसँग एमाले थियो कहिले काङ्ग्रेस थियो इत्यादि थिए उनीहरूले त त्यति बेला चाहिँ द्वन्द्वकालमा चाहिँ विद्रोहीहरूलाई त काटेर ल्याऊ मारेर ल्याऊ भनेकै हो र आफ्ना जर्नेलहरू र सेना खटाएकै त हो भनेपछि अब प्रत्येक सेनाको जर्नेललाई चाहिँ अब मुद्दा हाल्दै जाने होइन अब के के गर्ने त अब भनेपछि प्रत्येक जर्नललाई मुद्दा हाल्नु पऱ्यो त्यो पनि कहाँ हाल्नु पऱ्यो भनेपछि सर्वोच्च अदालतमा हाल्नु पऱ्यो वा जिल्ला अदालतमा हाल्नु पऱ्यो त्यसपछि अब घटनामा हिँडेको सेनाको जवान होला उसलाई पनि त्यहाँ मुद्दा हालिदिनु पऱ्यो त्यसपछि अब माओवादी क्याडर होला नेता होला त्यसलाई पनि मुद्दा हाल्नु पऱ्यो भनेपछि यो त दसौँ हजार बिसौँ हजार मुद्दा कहाँ जाने भए तापनि अदालतको प्रक्रियामा जाने भए र शान्ति प्रक्रियाले देशलाई संविधान सभा हुँदै होइन गणतन्त्र धर्मनिरपेक्षता समावेशी समाथि इत्यादि केही सीमित उपलब्धिहरू समेतबाट आएर यहाँ दस पन्ध्र वर्ष गुज्रिसक्यो होइन अब ती मुद्दाहरू चाहिँ उठाउने हो भने चाहिँ बिस्ती शान्ति सम्झौता चाहिँ कायम रहन्छ त अब त्यसो हो त्यो यो कुरा त माओवादी नेतृत्वलाई पनि थाहा थियो माओवादी नेतृत्व चारचोटि सरकारमा गइरहँदाखेरि पनि यो विषयमा उसले आँखा किन चिम्लियो अथवा उदासीनता किन भयो तपाईँलाई के लाग्छ त्यो त प्रश्न छ प्रचण्डजीहरूको टोली माओवादी आन्दोलनभित्रको प्रचण्डजीहरूको टोलीले के सोच्यो त भन्दाखेरि उहाँहरूले चाहिँ आफ्ना अडानहरू पनि क्रमशः छोड्दै जानुभयो होइन शान्ति सम्झौता व्यवस्थित ढङ्गले नटुङ्गिकन सेना समायोजनको कुरालाई पनि हात छोडिदिनु भयो उहाँहरूले र के गर्नुभयो त भने आफ्ना सपनाहरू नेपाली जनताका परिवर्तनका मुख्य सपनाहरू र आफ्ना अडानहरू पनि क्रमशः तिलाञ्जली दिँदै जानुभयो जसको कारणले के भयो त भने उहाँहरू सरकारमा बस्दाखेरि पनि ना आफ्ना माग छोड्न बसिआ हो नि त त्यो त माओवादी कमजोर बन्दै जाँदाको परिणाम यो हो कमजोर भन्दा पनि माओवादी आन्दोलनभित्रको प्रचण्ड नेतृत्वको जो तब्का थियो जसले आत्मसमर्पण गर्नुको परिणाम हो यो भनेपछि त्यो माओवादी यो प्रतिको निरुत्साहित हुनुपर्ने कारण चाहिँ सत्ता लोलुपता अन्त आएको सैद्धान्तिक विचलन पहिलो दोस्रो सांस्कृतिक विचलन दोस्रो होइन र तेस्रो कुरा चाहिँ यही व्यवस्थाकै नै सेवा गर्ने हो यही व्यवस्थाभित्र जे जस्तो हुनसक्छ त्यसैभित्र मन्त्री खाने यताउति नै सेवा तपाईँ तपाईँहरूको ऐक्यबद्धता चाहिँ माओवादीका प्रचण्डलाई जोगाउन हो या फौजदारी व्यक्तिगत रूपमा लाग्यो भने भोलि आउति पनि पर्ला अर्को <coughs> पनि पर्ला भनेर आफ्नो डर त्रास हो के हो त यो अहिले कहिले भन्दैछ यो तपाईँले सोधेको एकदम ठिक छ अहिले जो सर्वोच्च अदालतमा त्यस प्रकारको मुद्दा लाने सर्वोच्चले चाहिँ पहिला आफूले गरेको होइन मतलब निरूपण आयोग मार्फत छिटो गर भनेर गरेका फैसलालाई पनि उल्टाएर आफै मुद्दा हेर्न थाल्ने जो कदम सुरु भएको छ यो त एउटा प्रचण्डको विषय होइन नि त होइन ना? अहिले नाम उनको आयो होला एउटा मुद्दामा त्यो मुख्य कुरा होइन नि मुख्य कुरा त बिस्तृत शान्ति सम्झौता र संविधानको समेत बनाइएको विषयलाई भाँड्ने र फेरि देशलाई चाहिँ कता लाने त भने दुई हजार एकाउन्न बाहन्न सालतिर लाने र यो धर्मनिर गणतन्त्र लगायतका चिजहरूलाई चाहिँ फेरि धरापमा हालिदिने र देशमा एउटा असाधारण द्वन्द्वको स्थिति सिर्जना गर्ने मैले भने नि सेनाभित्रका मान्छेलाई पनि मुद्दा लाउनु पर्ने हुन्छ माओवादीलाई पनि मुद्दा लाउनु पर्ने हुन्छ प्रत्येकलाई छान्दै मुद्दा लानुपर्छ नबस्ने मात्रै त्यसले त अराजक सिर्जना हुन्छ नि त्यसले त राजनीतिक रूपमा चाहिँ एउटा कोर्स जो परिवर्तनको गएको थियो यो परिवर्तन नै पुरा भएको छैन नेपाली जनताको स्थिति अहिले जो तपाईँ देखिराख्नु भएको छ यसले त हालत चौपट भएको छ त्यही सीमित परिवर्तन पनि सिधाइदिने र देशलाई चाहिँ फेरि अर्को घुमरीमा हाल्ने जो प्रयत्न भएको छ त्यसको विरुद्धमा चाहिँ नेपालका सबै जनता उठ्नुपर्ने हुन्छ नि त ल अब माओवादी मात्रै होइन अहिले त माओवादीकै अध्यक्ष पनि प्रधानमन्त्री हुनुहुन्छ सरकारमा हुनुहुन्छ अब उहाँले के गर्नुपर्छ त उहाँले त दुइटा कुरा गर्नुपर्ने हुन्छ नि गर्नुहुन्न उहाँले त्यो कुरा हामीलाई थाहा छ होइन के त भने जति जति नेपाली जनताका मुद्दा र मागहरू उहाँले छोड्दै जानुभयो र पतनको बाटोमा जानुभयो त्यति त्यति उहाँ धरापमा पर्दै गएको त हो र माओवादी आन्दोलन पनि टुटफुटमा गएको हो त्यसकारण यसबाट सम्पूर्ण रूपमा जोगिने हो भने त उहाँले जनताका मागहरूलाई पक्रिन सक्नुपर्छ टिक्न सक्नुपर्छ र हिजोका गल्तीहरूलाई सच्याउन सक्नुपर्छ र जनताको पक्षमा उभिन सक्नुपर्छ पहिलो कुरा त तर उहाँको राजनीति उहाँको पार्टीको लाइन होइन उहाँ जसरी बाँचिराख्नु भएको छ उहाँको मात्रै कुरा भयो उहाँको पार्टी जसरी चलिरहेको छ त्यसबाट पुरै यो प्रतिगमनको सामना सम्भव छैन होइन सम्भव छैन त्यस कारण हामीले के भने त भने शान्ति सम्झौता लगायतका सम्पूर्ण परिवर्तनका कुराहरूलाई फेरि एकचोटि रक्षा गर्नका निम्ति पूर्व माओवादीहरू पनि एक ठाउँमा उभिनुपर्छ त्यो मुद्दामा सबै मुद्दामा होइन त्यो मुद्दामा र नेपालको लोकतन्त्रवादीहरू पनि उभिनुपर्छ वामपन्थीहरू पनि उभिनुपर्छ र नागरिक समाज पनि उभिनुपर्छ किनकि यो त एकजनालाई मुद्दा लाएको भन्ने नाममा देशभित्र अर्को भवन सिर्जना गरिदिने र उपलब्धिहरू सिद्धाइदिने प्रयत्न हो त यो यो माओवादीबाट छ छ कि यो पहिलो कुरा आजका संसारभरिका उत्पीडित देशहरू कोही पनि मूलत स्वतन्त्र छैन सार्वभौम छैनन् लिखितमा छन् होइन अक्षरमा लेखिएका छन् तर तर उनीहरू बहुराष्ट्रिय कम्पनीहरू र साम्राज्यवादी विभिन्न शक्ति राष्ट्रहरूको एक वा अर्को दाउपेसका शिकार भएका छन् होइन त्यस अर्थमा नेपाल पनि स्वाभाविक रूपमा हामीलाई थाहा छ उन्नाइस सय पचासको सन्धिदेखि नै दुई हजार सात सालदेखि नै हामी विदेशी साम्राज्यवादीहरूको चलखेलको शिकार हुँदै आएका छौँ र अहिले पनि यो खेलको पछाडि पनि कुनै न कुनै ढङ्गले साम्राज्यवादी खेल छैन भन्ने त स्थिति नै छैन नि प्रष्टै छ त्यो त होइन देशभित्रका दलालहरू देशभित्रका प्रतिगमनमा लैजान चाहने तत्त्वहरू र चाहिँ विदेशीहरूको षड्यन्त्रको सम्पूर्णको एउटा जोडफल त हो यो त भन्नुको मतलब यो यो जुन घटना बाहिर आयो यो घटना चाहिँ व्यवस्था र अहिलेसम्मका परिवर्तनहरूमाथि नै चुनौती दिनको लागि आएको एउटा प्रतीकात्मक घटना एउटा मात्रै हो यो प्रतिनिधि घटना हो प्रतिनिधि घटना एकदम प्रष्ट कुरा छ नि मैले सिधै विवेबारा भने नि त सबै नागरिकलाई सोधौँ नि त सडकमा राखेर ल नागरिकहरू के चाहन्छन् त र मान्नुहोस् कि द्वन्द्वकालीन मुद्दालाई फौजदारी मुद्दा, ला मुद्दा अन्तर्गत लाने परम्परा सुरु गर्ने हो भने कतिजना जर्नललाई मुद्दा लाउने त कतिजना माओवादी कमान्डरलाई मुद्दा लाउने त होइन अनि त्यति बेला त संसदवादी पार्टीहरू टाउको ल्याऊ पचास लाख लैजाऊ भन्नेहरूलाई मुद्दा लाउने mm -hmm. कि नलाउने त उनीहरूले पनि कबुल गरायो भएन त mm -hmm. आधिकारिक निर्णय गरायो mm -hmm. हो नि त त्यो त होइन नि त कुरा त त्यो जनतालाई त्यो भन्यो भने जनताले खप्न सक्छ यो कुरा जनताले त अहिले बुझिरहेको छैन नि भनेपछि यो विषयको व्यवस्थापन गर्ने काम त राज्य सरकारको हो नि होइन एकदम सत्र वर्ष बित्ता पनि यो विषयलाई उनीहरूले गम्भीरतापूर्वक किन चाहिँ चासो दिएन नि त यसको कारण ठ्याक्कै म तपाईँलाई भन्छु अलिक टाइम लिएर एक मिनट लिएर त्यो के त भने माओवादी नेतृत्व त्यति बेलाको होइन <something in love> त्यति बेलाको माओवादी नेतृत्व पहिलो संविधान सभासम्म व्यवस्थित ढङ्गले जनताका मुद्दा जनयुद्धका मुद्दा परिवर्तनका मुद्दा व्यवस्थित ढङ्गले लिएर गइरहेको थियो त्यसकारण पहिलो संविधान सभासम्म यो मुद्दाहरू कतै पनि गज्याङ मज्याङ भएका थिएन प्रक्रियामा थिए होइन पहिलो संविधान सभापछि विघटनपछि माओवादीको प्रचण्ड नेतृत्वको टोली सबै होइन प्रचण्ड नेतृत्वको टोलीले आत्मसमर्पणको बाटो लियो होइन सेना पनि जे जे हुन्छ बुझाइदिने त्यसपछि चाहिँ नि जे जे उपलब्धि हुन्छ एक थान संविधान बनाइदिने होइन र यही व्यवस्था अन्तर्गत चाहिँ टिक्ने ढङ्गको परिवर्तनको मुख्य बाहकको रूपमा होइन कि सम्झौताको बाहकको रूपमा आत्मसमर्पणको बाहकको रूपमा जसरी हुन्छ तम सरम गरेर टिकम भन्नेतिर गइसकेपछि स्वाभाविक रूपमा परिवर्तनको एजेन्डा नचाहने परिवर्तन गर्न नचाहने दबाको कारणले पनि परिवर्तनमा जान जान खोज्या तर चाहिँ फर्किने सम्भावना छ भने फर्किने भनेर बसिरहेका शक्तिहरू त्यति बेलाको संसदवादीहरू कतिपय प्रतिगमनकारीहरू उनीहरूले के गर्ने भयो त भने ती सबै मुद्दाहरूलाई ती सबै विषयहरूलाई चाहिँ उनीहरूले अब यिनीहरूलाई आत्मसमर्पण गराउने तरबारको रूपमा झुन्डाइराख्नुपर्छ भनेर उपयोग गर्न थाले हेर्नुहोस् है यो चाहिँ मेलमिलाप आयोग मेरो आयोग त्यसै बेपत्ता आयोगका ऐन बन्ने कुरामा ढिला हुनु आयोग बन्ने कुरामा ढिला हुनु बने पनि त्यसमा अर्को बखेडा झिक्ने किन गरिरहे यो त भन्दाखेरि प्रचण्डहरूको टोलीलाई जति जति यो तरवार झुन्डाइरहन्छ त्यति त्यति आत्मसमर्पण गराउँदै जान सकिन्छ भन्ने उनीहरूले सोचे त्यो कुरा प्रचण्डजीले बुझ्न सक्नु भएन उहाँले बुझे पनि आफ्नो क्रान्तिबाट पछाडि हट्दै गएको प्रवृत्तिका कारणले उहाँले त्यसको फेस गर्न सक्नु <laughs> प्रतिरोध गर्न सक्नु होइन यसलाई <laughs> स्वीकार्दै अगाडि त्यही कारणले त आत्मस्मरण गर्दै गएको हुनाले त उहाँले नेतृत्व गरेको पार्टी चाहिँ टुक्रा टुक्रा भयो नि त अब जसरी तपाईँहरू अहिले मोर्चाबन्दी एक ठाउँमा आउनु भएको छ तपाईँहरू भन्नुहुन्छ यो व्यवस्था अथवा यो पद्धतिबाट देश कहीँ पनि जाँदैन आमूल परिवर्तन गर्नुपर्छ भनिरहँदाखेरि यही व्यवस्था माथि नै प्रहार भयो त्यस कारण पनि हामी एक ठाउँमा आउनुपर्छ भनेर तपाईँहरूलाई यो व्यवस्थाप्रति चाहिँ अझै पनि माया छ अथवा यो जोगाउँदै दे, तपाईँहरूले देखेको परिवर्तन हो कि कस्तो यो अलिकति यो बुझाइ ठिक छ यो बुझाइ यो बुझाइ चाहिँ प्रष्ट गर्नु जरुरी छ दलाल संसदीय पुँजीवादी व्यवस्थाको रक्षाको निम्ति हामी एकताबद्ध भएका होइनौँ प्रश्न ल ल दलाल पुँजीवादी संसदीय व्यवस्था रहेसम्म जनताको जनजीवन ध्वस्त भइ नै रहन्छ होइन देशमाथि षड्यन्त्र भइ नै रहन्छ होइन यसमा कुनै परिवर्तन आउनेवाला छैन यो बढ्दै नै जानेवाला छ प्रचण्डको सरकार पा तिन वर्ष होइन पाँच वर्ष टिके पनि दस वर्ष चले पनि योभन्दा बढी भाउ बढ्ने हो योभन्दा बढी जनता विदेश जान बाध्य हुने हो योभन्दा बढी राष्ट्रिय स्वाधीनता कब्जामै पर्दै जाने हो त्यस कारण यसमा हामी प्रष्ट छौँ तर एक ठाउँमा आउनुको कारण चाहिँ एक ठाउँमा आउनुको कारण चाहिँ के हो त भने अहिले फेरि देशमा हिजोको अवस्था भन्दा अहिले थोरै केही उपलब्धिहरू त छन् फेरि जस्तो कि गणतन्त्र मान्छेलाई गणतन्त्र भने केही पनि होइन भन्ने जस्तो लागेको छ नि कुरा त त्यो होइन नि त राजतन्त्र काल भोगियाहरूलाई थाहा छ नि गणतन्त्र भने के हो भन्ने होइन त्यो गणतन्त्र त नेपाली समाज एकदम अगाडि गएकै हो तथापि त्यो गणतन्त्र दलालहरूको कब्जामा छ जनताको कब्जामा छैन तैपनि राजतन्त्र भन्दा त त्यो त एकदम अगाडिको हो होइन त्यस कारण दलाल संसदीय व्यवस्था भन्नु र जनताका अधिकारहरू भन्नु एउटै होइन नि जस्तो लेख्ने बोल्ने सभा सङ्गठन गर्ने पार्टी बनाउने आफ्नो माग राख्न पाउने भनेको दलाल संसदीय पुँजीवादभित्रको पनि हो तर फेरि त्यो जनताको छुट्टै अधिकार पनि हो नि त होइन त्यो अधिकार हो नि त त्यो अधिकार त सात सालदेखि मान्छेले लड्दै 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 जनताले लड्दै स्थापना गरे हो नि त अब त्यसो हो भने गणतन्त्रलाई केही दलाल पुँजीवादीहरूले चाहिँ कब्जामा लिएका छन् भन्नुभयो यहाँले त्यो समूहबाट खोज्नको लागि चाहिँ तपाईँहरूको भूमिका के हुन्छ त मुख्य कुरा के छ भने यो अहिले आएको जो मुद्दा छ यसलाई mm. हामीले भने के त भने यसले सीमित उपलब्धिहरूलाई पनि सिद्धाउँछ mm. देशमा परिवर्तनको निम्ति लडेको त्यत्रो आन्दोलनको अपमान गर्छ यसले mm. सहिद बेपत्ताहरूको पनि अपमान गर्छ यसले र अनावश्यक प्रतिगमनतिर लैजान्छ त्यस mm. कारणले यो कदम विस्तृत शान्ति सम्झौतामै अड्किनुपर्छ mm. त्यहीँबाट समाधान खोजिनुपर्छ होइन त्यसले जता निर्देशन गरेको हो त्यतिबाट समाधान खोजिनुपर्छ पहिलो कुरा त्यसो भयो भने के हुने भयो अहिलेसम्मकै केही के सीमित उपलब्धिहरू जो छन् त्यो आफ्नो प्रक्रियामा अगाडि जाने भयो अब जहाँसम्म तपाईँले भन्नुभयो कि यो यो गणतन्त्र दलालको उपचार छ इत्यादि के गर्ने त यसको विरुद्ध हामीले यो व्यवस्था परिवर्तनको आन्दोलनलाई लिएर जानुपर्ने हुन्छ नि आजै प्रश्न भएन त एउटा यही व्यवस्थाको प्रधानमन्त्री छ हेर्नुहोस् है अनि यो व्यवस्थाको प्रधानमन्त्री त्यही संविधान अन्तर्गत चुनिएको छ तर त्यही प्रधानमन्त्रीलाई सामान्य फौजदारी मुद्दाको मुद्दा, मुद्दा लगाइदिया छ यो कस्तो व्यवस्था हो त ल भन्नुहोस् त मिल्यो त यो अब मिलेन अब, अब अब नागरिकले गर्ने प्रश्न फेरि सँगसँगै यहीसँग जोडिएको छ यिनै प्रधानमन्त्री छन् यिनै त्यो शान्ति समुदायको हस्ताक्षरकर्ता पनि हुन् यत्तिका वर्षसम्म यिन किन चुप लागे यिनले अब ये, ये अब उनको कार्यकालमा यो आयोग लाई बनाउनुपर्ने ऐन बनाएर कानुन बनाएर के के गरेर हुन्छ किन अपुरो छ यो आयोगलाई प्रभावकारी बनाउन किन सकेनन् भन्ने प्रश्न पनि फेरि नागरिकले गरिराखेका छ यो प्रश्न मैले अघि पनि भने यो परिवर्तन नै के कारणले आएको थियो त मुख्य भनेदेखि मुख्य कारण के कारणले आएको थियो भने जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलनको कारणले र सबै उत्पीडितहरूको आन्दोलनको कारणले यो परिवर्तनको प्रक्रिया सुरु भयो र त्यसको नेतृत्वको रूपमा पार्टीहरू फरक फरक भए पनि ती नारा अग्रगामी परिवर्तनका नेतृत्वको रूपमा चाहिँ माओवादी आन्दोलन थियो त माओवादी आन्दोलनको नेतृत्व प्रचण्डहरूको तबकामा थियो उनीहरूले जुन बेलासम्म अडान राखे दुश्मनहरू हचिए अगाडि बढ्यो होइन तपाईँ जस्तालाई पनि साथ छोडिदिनु भयो होइन कुरा सुनौ न उनीहरू जुन बेलासम्म अडानमा थिए त्यो बेलासम्म दुश्मनहरू हचिए र अगाडि बढ्यो नि त सबै कुरा जबदेखि प्रचण्डको डफा त्यो आन्दोलनभित्रको डफाले अब सकिँदैन र चाहिँ अब जसरी हुन्छ सेटिङतिर जानुपर्छ यसै व्यवस्थाभित्र जन जेन तेन टिक्नुपर्छ भन्नेतिर mm -hmm. आत्मसमर्पण बाटीवादी बा, बाटो लियो त्यसले दुईवटा परिणाम ल्यायो mm -hmm. एउटा त्यसरी हुँदैन क्रान्तिलाई अगाडि बढाउनु पर्छ भन्नेहरू त्यसबाट अलग हुन थाले टुटफुट mm -hmm. त त्यहाँबाट सिर्जना भयो हो नि त माओवादी आन्दोलनमा नयाँ क्रान्ति चाहिन्छ यो तरिका ठिक छैन भन्नेहरू अलग हुन थाले एउटा mm -hmm. दुश्मन था था एत, अर्को दुश्मनहरूले के थाहा पायो त भन्दाखेरि अब यिनीहरू कमजोर हुँदै जाने भए एक अर्को माओवादीको जो प्रचण्डहरूको टोली छ यो चाहिँ आत्मसमर्पण गर्दै आउने भयो त्यस कारणले त झन्झन आत्मसमर्पण गराउनको गर निम्ति त झन्झन पेल्ने मुद्दाहरू कायम राख्नुपर्छ त्यस कारणले ती मुद्दाहरू समयमै समाधान गर्न दिइएन अहिले पनि अहिले पनि म भन्छु प्रचण्डजीहरू यही मुद्दाबाट मात्रै मुद्द पनि राहत पाउने हो भने सीमित परिवर्तनहरूलाई रक्षाको निम्ति उभिन चाहने हो भने अहिले बन्न खोजेको जो कार्यनीतिक मोर्चा छ त्यो विषयमा मात्रै त्यसमा दृढतापूर्वक टिकेर विभिन्न शक्ति केन्द्रहरूसँग चाहिँ बार्गेनिङ नगरिकन दृढतापूर्वक टिकेर आवश्यकताअनुसार सडकमा पनि दृढतापूर्वक जान चाहनु भएन भने उहाँहरूको यो मुद्दा अहिले पनि हल हुँदैन हल हुँदैन र उहाँहरूमाथि त्यो तरबार झुन्डिरहन्छ र त्यो तरबारसँग डराएर उहाँहरूले फेरि आत्मसमर्पण गर्दै जाने निरन्तर याता चालु हुन्छ जसको परिणाम के हुन्छ त भन्दाखेरि देशमा प्रतिगमनको सिलसिला चाहिँ झन् अगाडि बढ्छ <laughs> त्यस कारण हाम्रो त हामीले भने त के हो त भने हामी अहिले एक ठाउँमा छौँ भने त त्यो मुद्दामा एक ठाउँमा छ ओके तर सँगसँगै हिजो मात्रै नेता विक्रम चन्दले यदि माओवादी साँच्चीकै भरभराएर उठ्यो भने यी सारा प्रतिगामी तत्त्वहरू एक दिनमै निमेष हुन्छन् निमेष भरमा उनीहरूको चाहिँ पतन सुरु हुन्छ भन्नुको अर्थ चाहिँ फेरि माओवादी पूर्व माओवादीहरू एकै ठाउँमा आएर यो मुद्दाले चाहिँ उनीहरूलाई एकै ठाउँमा ल्याउन सक्ने जग चाहिँ खडा गरिराखेको छै छैन यो मुद्दामा त उनीहरू एठा भइहाल्यो भइहाल्छ यो योदेखि बाहेक माओवादीले जुन किसिमको सबैहरूले त सशस्त्र द्वन्द्वका बेलामा त देखेको सपना यति मात्रै थिएन नि त वर्गीय विभेद जातीय विभेद यी तमाम कुराहरू गएर hmm, hmm. नागरिकका हातमा अधिकार सम्पन्न बनाएर देश समृद्धिमा दे लैजानुपर्छ भन्ने तपाईँको सपना त छ नि त अझै पनि छ हो त्यो सपना पुरा गर्नको लागि फेरि पुरानै ठाउँमा अथवा पुरानै शक्तिहरू एक ठाउँमा आउन सक्ने चाहिँ हुन्छ कि हुँदैन भन्न खोजेको अब त्यो चाहिँ मुद्दावाइज हुन्छ होइन यो मुद्दामा एक ठाउँमा आउन सक्ने स्थिति बनेको छ होइन कमसेकम प्रतिगमनमा जान नदिने जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनको अपमान हुन नदिने शहीद बेपत्ताहरूको अपमान हुन नदिने होइन यो मुद्दामा हामी कुनै पनि शक्तिसँग जान सक्छौँ माओवादीहरूको विचार मात्रै होइन कुनै पनि शक्तिसँग जान सक्छौँ एक त्यहाँ छ अब जहाँसम्म तपाईँले प्रश्नहरू पूर्व माओवादीहरू एक ठाउँमा आउँछन् कि आउँदैनन् भन्ने कुरा पूर्व माओवादीहरू सबै माओवादी नै छैनन् नि अहिले होइन जस्तो कि प्रचण्डजीहरू वास्तवमा माओवादी त हुनुहुन्न होइन किनकि माओवादी हुने भने त कम्युनिस्ट हुने भने त हो सरल भाषामा भन्दा कम्युनिस्टहरूले देशी विदेशी षड्यन्त्रहरूसँग चाहिँ आत्मसमर्पण गर्दै जाने आफ्नो कुर्सीको निम्ति दुई दिन अगाडि मिल्ने तिन दिन पछाडि चाहिँ एमालेसम्म मिल्ने फेरि राप्रपासम्म मिल्ने वास्तविक कम्युनिस्टले गर्दैन त्यस कारण उहाँहरू कम्युनिस्ट आन्दोलन छोड्दै गएको पतन हुँदै गएको शक्ति हो अब बाबुरामजी त मार्क्सवादै ठिक छैन भनेर हिँडेको मान्छे हो त्यस कारणले पूर्व माओवादीहरू अहिले पनि माओवादी छन् भन्ने त होइन नि त त्यस कारणले अहिले पनि माओवादी अथवा कम्युनिस्ट नरहेकाहरूको बिचमा अहिले पनि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहिरहेकाहरूको एकता हुने अनि उनीहरू सँगै बहने क्रान्ति गर्नलाई एउटै पार्टी बनाउने भन्ने त्यो हास्यास्पद कुरा हो त्यो हुँदैन सम्भव छैन त्यो हुँदैन गर्नै हुँदैन नि गर्यो भने त्यो अपराध हुन्छ नि जो मार्क्सवादबाट च्युत भयो जनताका दुश्मनको रूपमा परिणत भइसके जो मार्क्समा गलत भनेर हिँडिसके होइन ती मान्छेहरूसँग चाहिँ कम्युनिस्टहरू फेरि हामी उस्तै हो भनेर भन्ने होइन नेपालमा कम्युनिस्ट क्रान्ति अब सकियो किन अब तपाईँ भन्दै हुन्छ कि कम्युनिस्ट क्रान्ति भने प्रचण्ड हो कम्युनिस्ट क्रान्ति भने मार्क्सवाद छोडेर छोड्ने हो नेपाली समाजले त उनीहरूलाई कम्युनिस्टका रूपमा चाहिँ स्वीकार त्यो अनुसारले त्यो होइन त्यसो होइन नि कुरा के हो भने कम्युनिस्ट आन्दोलन भनेको वैचारिक आन्दोलन हो किन विचारद्वारा मात्रै समाजलाई ठिक ढङ्गले निर्देशित गर्न सकिन्छ भन्ने आन्दोलन हो नि त यो त हुल्लटबाजहरूको चाहिँ नि एकाद भोट लिने होइन चाहिँ एउटा चुनावमा चाहिँ दस हजार मान्छे उताएर चाहिँ मयौँ भन्ने आन्दोलन त होइन नि यो त त्यस कारण त यस्ता हुल्लटबाजहरू यो डेढ सय वर्षमा कति आए संसारमा आए गए आए गए तर कम्युनिस्ट आन्दोलन आफ्नो वैचारिक धरातलमा निरन्तर अगाडि छ नि त त्यस कारणले माओवादी आन्दोलन भन्नुहोस् वा वास्तविक कम्युनिस्ट आन्दोलन भन्नुहोस् अहिले उठाउँदै अगाडि बढ्न चाहिरहेका शक्तिहरू त लगातार प्रयत्न गरिराखेका छन् नि हामी प्रयत्न गरिराखेका छौँ विप्लबजीको नेतृत्वको कम्युनिस्ट पार्टी प्रयत्न गरिराखेका छ किरणजीहरू पनि प्रयत्न गरिराखेका छन् हामी अहिले सम्भव भएका पार्टीहरूको बिचमा मोर्चाबन्दी बनाउनुपर्छ भनेर हामीले चार पार्टीको समाजवादी देशभक्त मोर्चा बनाएर अगाडि बढिराखेका छौँ उनीहरूको बिचमा कुन कुन एजेन्डामा छलफल गर्दै पार्टी एकता सहित गरेर अगाडि जान सकिन्छ भनेर प्रयत्न गरिराखेका छौँ तपाईँ अहिले भन्नुहोस् त तपाईँलाई म सानो कुरा गर्छु मिटर ब्याजमा यत्रो तराई पीडित छ त्यसको विरुद्ध हामी बाहेक को लडिराखेका छ हामी बाहेक को बोलिराखेका छ त ल भन्नुहोस् त अब राजधानीमै तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्था त्यही त त्यही त बोलिराखेका छ त हामी बोलिराखेका छौँ नि त होइन प्रचण्डजीहरू बोलिराख्नु भएको छ त छैन नि त बाबुरामजीहरू सक्नुहुन्छ त बोल्न यो विषयमा अब वा। उहाँलाई त प्रधानमन्त्री को हुने सांसद को हुने मेरो प्रदेशमा के हुने बाहेक केही पनि छैन उहाँहरूको त सडकमा त जनता र हामी छौँ नि त भनेपछि जीवनका उर्वर समयहरू चाहिँ एउटा गलत नेतृत्वको मुनतिर रहेर काम गरेकोमा ग्लानी भएको छैन तपाईँलाई चाहिँ त्यस्तो केही पनि छैन प्रचण्डजीहरूलाई बुझ प्रचण्डजीलाई वा प्रचण्डजीको टोलीलाई बुझ्ने सन्दर्भमा प्रष्ट हुनुपर्ने हुन्छ उहाँहरूले दुई हजार बाहन्न सालभन्दा अगाडिदेखि र चाहिँ पहिलो संविधान सभासम्म नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली जनतालाई अगाडि लिएर जानका निम्ति शानदार ढङ्गले नेतृत्व गरे हो नि अनि त्यो बेलाको आन्दोलनप्रति चाहिँ नि पश्चाताप हुनुपर्ने त्यति बेलासम्म प्रचण्ड जित्सीको हुनुहुन्थ्यो नेता मान्न लायक हुनुहुन्थ्यो दुनियाँलाई थाहा छ नि त्यो त हो त सत्य कुरा हो त नि त्यसपछि जबदेखि उहाँहरू आत्मसमर्पणको बाटो जानुभयो त्यो प्रचण्ड नै होइन नि होइन त्यो टोली नै होइन नि त्यस कारणले गर्दाखेरि उहाँहरूको दुईवटा चित्र छ होइन जुन एउटा गौरवमय चित्र छ त्यो त हामी सबैको हो जहाँदेखि उहाँहरू पतनको बाटो जानुभयो जसको हैरानी परिशानी उहाँहरू अब झेल्न थालिराख्नु भएको छ त्यो त क्रान्तिकारी आन्दोलनै थिएन त्यो त पतनको दिशा थियो त्यसलाई हामी किन मान्छौँ र त्यो गलत भएको हुनाले हामी सही निर्माण गर्नका निम्ति हामी प्रयत्नरत छौँ अब अन्तिममा म जो जो चन, यो गाउँतिर डुल्दा जिल्लातिर जाँदाखेरि मानिसहरूमा एक किसिमको जस्तो अघि यहाँले भन्नुभयो मिटर ब्याजीहरूबाट प्रताडित मानिसहरू छन् अहिलेको महँगीबाट बैङ्कको यो ब्याज दरबाट गरि खान सक्ने अवस्था नरहेको भनेर मानिसहरूले गुनासो गरिरहेका छन् र धेरै त्यो फ्रस्ट्रेसन भएको मानिसहरूका मुद्दाहरू तपाईँहरूले समातेको छौँ भनिरहँदाखेरि उनीहरूले चाहिँ ठ्याक्कै तपाईँहरूलाई भरोसा गर्न सक्ने को लागि तपाईँ त्यो समूहलाई ग्राप गर्न किन सकिराख्नु भएको छैन अथवा त्यो समूहलाई विश्वास दिलाउन तपाईँले किन सकिराख्नु भएको छैन दुईवटा कुरा हेर्नुपर्छ हेर्नुहोस् एउटा चाहिँ एउटा ठुलो परिवर्तनको आन्दोलन र माहौल जो नेपालमा चल्यो संविधान सभासम्म त्यसबाट मानिसहरूले के सोचेका थिए त भने यसबाट एउटा ठुलो परिवर्तन हाम्रो जीवनमा परिवर्तन हुन्छ भन्ने आशा गरेका थिए त्यो आन्दोलनमा धोका भइसकेपछि जनतामा एउटा ठुलो निराशाको माहौल बन्ने नै वाला थियो केही समय बन्यो अहिलेसम्म पनि निराशाको माहौल केही न केही मात्रामा छ त्यसलाई त्यो सामाजिक माहौललाई हामीले फेरि उत्साहित पारेर उठाउनका निम्ति केही समय अनिवार्य रूपमा लिन्थ्यो लिन्थ्यो के चाहनाले मात्रै हुँदैन नि त लिन्थ्यो त्यो समय गुज्रिएको छ अब बिस्तारै मान्छेहरू आफै सडकमा आउन थालेका छन् mm. हामीले पटक पटक भन्दा पनि नआउने जनता अब आफै सडकमा आउन थालेका छन् केही न केही मुद्दा लिएर होइन अब हामी क्रमशः यसलाई जुन शक्तिहरूको बिचमा एउटै पार्टी बनाएर सम्भव छ उनीहरूलाई त्यसरी लिएर जाने जुन शक्तिहरूको बिचमा मुद्दाको आधारमा संयुक्त मोर्चा बनाउन सम्भव छ त्यहाँबाट जनतालाई गोलबन्द गर्ने र एउटा नयाँ प्रकृतिको फेरि यो दलाल संसदीय पुँजीवादी व्यवस्थाका विरुद्ध नयाँ व्यवस्थाको परिवर्तनको आन्दोलन अब फेरि एउटा आफ्नो नयाँ सिराबाट अगाडि बढ्दैछ त्यो अगाडि जति जति बढ्दै जान्छ एउटा विश्वासको वातावरण नयाँ उचाइमा अब त्यो, त्यो शक्ति आर्जन गर्नको लागि त यही चाहिँ सिस्टम यही पद्धतिभित्र रहेर रहे जानु पर्ला फेरि तपाईँहरू चुनाव बहिष्कार गर्ने पनि भन्नुहुन्छ त्यो हिसाबले गर्दाखेरि ती नागरिकका समस्या समाधान गर्ने शक्ति चाहिँ कसरी म भन एउटा कुरा तपाईँले भन्नुभयो यही यही पद्धति यही सिस्टमभित्र जानुपर्छ यही सिस्टमभित्र गएका कुन कुन शक्तिलाई विश्वास गरे त जनताले भन्नु नि त होइन त्यसो भने यो सिस्टम नै खराब हो त्यसो भने तपाईँलाई मैले राम्रो मानिरहे तपाईँ सिस्टमभित्र पस्नु भने तपाईँ एकदम मलाई पनि विश्वास छैन म असल भन्छु भन्ने कसरी भन्छ सम्भव छैन यो व्यवस्था के हो चिन्नु पर्यो प्रश्न अहिले नचिन्या मान्छेले चिन्दै जान्छन् हिजो नचिन्या मान्छेले अब चिन्ह जाने प्रचण्डजीको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने पनि तपाईँ हुने पनि त्यस्तै हो हो आधारभूतपत्यो प्रष्ट कुरा हो यही हो बुझ्नुपर्ने कुरा जब व्यवस्था नै गलत छ किनकि यो व्यवस्था वर्गीय रूपमा दलाल पुँजीपतिहरूको व्यवस्था हो नि त दलाल पुँजीपतिको काम के हो भन्नुहोस् त यो देशमा उत्पादन गर्न नदिने विदेशमा बनेको सामान ल्याएर छर्ने यही त हो यसको काम अनि विदेशमा मात्रै बनेको सामान छरिपछि यहाँको मुद्रा बाँकी रहन्छ यहाँको आम्दानी बाँकी रहन्छ यहाँ रोजगारी केही बन्छ अस्सी लाख मान्छे विदेश जान पनि स्थिति सिर्जना भइहाल्यो अब त्यसो भने यो पद्धति र यो प्रणाली फेर्नको लागि तपाईँहरूले गर्ने आन्दोलन कस्तो हुन्छ र कस्तो आन्दोलनले तपाईँले देखेको व्यवस्था पद्धति स्थापित हुन्छ पहिलो कुरा त दलाल संसदीय पुँजीवादी व्यवस्थाले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा प्रश्न भयो भयो ल ठिक छ अब होइन अब यसको विकल्पमा हामीले वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्ने हुन्छ त्यो अनिवार्य छ त्यसको निम्ति नै हामीले आम जनतालाई परिचालन गर्न थाल्नुपर्ने हुन्छ सङ्गठन बनाउनु पर्ने हुन्छ सङ्घर्षका विविध रूपहरू अप्नाउनु पर्ने हुन्छ स्वाभाविक रूपमा हामी चाहन्छौँ कि आम जनतालाई शान्तिपूर्ण ढङ्गले परिचालनद्वारा नै हामी नयाँ व्यवस्थाको जगहरू निर्माण गर्दै जाउँ सत्ता कब्जा गर्दै जाउँ हामी जान्छौँ हामी चाहन्छौँ तर फेरि जनतामाथि दमन हुने जनतालाई अगाडि बढ्न नदिने विदेशी प्रभुहरूलाई डाक्ने होइन एजेन्ट बन्ने दमन गर्ने गरिन्छ भने जनताले कुनै पनि तहको आफ्नो प्रतिरोधमा उत्रिनु जनताको अधिकार हुन्छ त्यो पनि नयाँ व्यवस्थाको निम्ति जनताले अगाडि बढाउँदै जान्छन् हामी त्यसको नेतृत्व गर्न तयार छौँ यसै मार्फत चाहिँ तपाईँहरूले देखेको वैज्ञानिक समाजवाद स्थापित हुन्छ प्रक्रिया त त्यही त्यसका लागि दुई वर्ष चार वर्ष पाँच वर्ष हामीले सोध्ने के हो भने हिजोको युग कस्तो थियो भने दस वर्ष पन्ध्र वर्षपछि केन्द्रीय केन्द्र केन्द्रमा चाहिँ क्रान्ति गरौँला अनि समाजवाद निर्माण गरौँला भन्ने थियो हिजोको तर आजको विज्ञान प्रविधिको विकासको तीव्रताले अहिलेदेखि वैज्ञानिक समाजवादी व्यवस्था पनि निर्माण गर्दै जान सकिने सम्भावना प्रकट भएको छ हामी सिङ्गो देशलाई वैज्ञानिक समाजवादी बनाउन क्रान्तिको प्रक्रिया पनि अगाडि बढाउँदै जान्छौँ र अहिलेदेखि जनताले कसरी राहत पाउन सक्छन् आत्मनिर्भर कसरी बन्न सक्छन् आफ्नो संस्कृति कसरी बनाउन सक्छन् होइन आफू कसरी मुक्त हुन सक्छन् भन्ने अहिलेदेखि व्यवस्था पनि हामी निर्माण गर्दै जान्छौँ हास समय सम्वादका लागि यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर ल तपाईँलाई पनि तपाईँको टिमलाई पनि धन्यवाद हजुर सरकार सम्वादमा आज हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिसँग उहाँको पार्टी र अहिले जनयुद्धका विषयमा देखिएका विवाद र सत्ता निरूपण मेलमिलाप आयोग लगायतका विषयमा रहेर छलफल गऱ्यौँ हवस् त आजको कार्यक्रम यहीँ सकिन्छ म श्रीकृष्ण नेपाने बिदा हुन्छु नमस्कार